Good morning. Welcome to WWDC. And welcome to Apple Park for this very special day of announcements about our latest technologies and platforms. Hello friends. नमस्ते. आज पुनः तपाईहरु समक्ष एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु। त्यो के हो भने WWDC 2023 जुन 5 मा भएको थियो। यो वर्ल्ड वाइड डेभलपमेन्ट कन्फरेन्स जुन एप्पल को जुन इभेन्टमा हुने गर्छ। यो इभेन्टमा भएको एप्पल वाच को अपरेटिङ सिस्टम WatchOS 10 को बारेमा केही नयाँ लुक्स, डिजाइन र यसका केही फिचरहरुको बारेमा बताएको थियो। त्यो केही जानकारीहरु तपाईहरु समक्ष म शेयर गर्ने उद्देश्यले यो भिडियो बनाइरहेको छु। आशा छ भिडियोलाई अन्तसम्म हेरेर तपाईहरुले साथ दिनुहुनेछ। र अब सुरु गर्दछु WatchOS 10 को नयाँ टपिकहरुबाट। WatchOS 10 is a major milestone, giving Apple Watch an enormous update with a fresh new design to quickly view information, delightful new watch faces, new features for cyclists and hikers, and important tools for health. WatchOS 10 अपडेट भइसकेपछि हाम्रो वाचले चाहिँ नयाँ लुक्स र नयाँ फिचरहरुका साथमा त्यसको परफर्मेन्सहरु चाहिँ हामीले देख्न पाउने छौं र त्यो कस्तो छ भन्ने कुरा म त्यही तपाईहरुलाई क्याटेगोरीज रूपमा बताउने छु। सबैभन्दा पहिलो त यसको इन्टरफेस र यसको डिजाइनहरु चाहिँ बिल्कुलै चेन्ज भएको छ 100% नै। टपिकहरु चाहिँ तपाईहरुको जानकारीको लागि मैले यहाँ शेयर गरेको हो। यसमा हामीले देख्न सक्ने भनेको विशेष फिचरहरुमा चाहिँ हेल्थ सम्बन्धी रहेको छ। यसको मेन एप्लिकेसनहरुमा चाहिँ साइक्लिङ, हाइकिङ, मेन्टल हेल्थ, भिजन हेल्थ र मेडिकेशन्स र एप्पल फिटनेस प्लस यी एप्लिकेसनहरुमा एप्पलले धेरै फोकस गरेर यसको रिडिजाइन र यसमा विभिन्न फिचरहरु चाहिँ समावेश गरेको छ। ती कुराहरु चाहिँ हामीले WatchOS 10 मा देख्न पाउने छौं। यसका साथै वाच फेसको नयाँ लुक्सहरु देख्न सक्नेछौं र यो एकदम फ्रेश रहेको छ। त्यसैगरी WatchOS 10 मा फेस टाइम भिडियो मेसेज प्लेब्याक पनि पाउने छौं। यिनै हुन् WatchOS 10 मा समावेश भएका टपिकहरु। यी टपिकहरु बारेको डिटेलमा चाहिँ म तपाईहरुलाई भिडियोमा राखिदिने छु। त्यो हेरिसकेपछि तपाईहरुले थाहा पाउनुहुनेछ यी टपिकहरु अन्तर्गत के फिचरहरु चाहिँ हामीले देख्न सक्ने छौं। यो WatchOS 10 अपग्रेड भइसकेपछि ती फिचरहरु बारेमा चाहिँ डिटेलमा जान्न सक्ने छौं। एप्पलको सेप्टेम्बर इभेन्टमा हुने हार्डवेयर इभेन्टमा चाहिँ हामीले यो सफ्टवेयरहरु अपडेट भइरहेको छ जुन अहिले मैले बताएको थिएँ। iPadOS 17, iOS 17, macOS Sonoma, WatchOS 10 र एप्पल टिभी को अपरेटिङ सिस्टमहरु यो सबै चाहिँ हामीले गएर सेप्टेम्बर इभेन्टमा पाउने छौं। त्यो इभेन्ट सकिसकेपछि एक हप्तापछि हामीले यो सफ्टवेयरहरु चाहिँ अपडेट पाउने छौं हाम्रो वाचमा, आइफोनमा, आइप्याडमा, म्याक कम्प्युटरहरुमा। त्यसपछि हामीले ती फिचरहरुको बारेमा चाहिँ इन्स्टल गरिसकेपछि अनुभव गर्न सक्ने छौं। र अहिलेलाई तपाईहरुको यो जानकारीको लागि मैले यो केही टपिकहरु मात्रै राखिदिएको छु। WatchOS 10 मा भएको एप इन्टरफेसहरुमा वेदर एपको डिजाइन पनि बिल्कुलै नयाँ देखिएको छ भने कम्पास एपको भ्यूलाई 3D मा देख्न सकिनेछ। साथै म्यापमा पनि धेरै चेन्जेसहरु देखिएको छ। खास गरी टोपोग्राफिक म्यापले अझ म्यापलाई सुन्दर बनाएको छ। यसका साथै ट्रेकिङ जानेहरुका लागि माउन्टेन ट्रेलको सम्पूर्ण जानकारी एप्पल वाचले दिनेछ, जस्तो कि भ्याली, लेक्स, रिभर्सहरुको डिटेल र यसैमा ट्रेल काउन्टर लाइन, इलिभेसन, डिस्टेन्स, टाइम, लेन्थ र पोइन्टहरुका साथै माउन्टेन हाइट र इलिभेसन अलर्टहरु पनि एप्पल वाचले युजरलाई दिनेछ। अब भिजन हेल्थको कुरा गर्नुपर्दा एप्पल वाचलाई फ्यामिली सेटअप गरेर केटाकेटीहरुको एक्टिभिटिजलाई मोनिटरिङ गर्न सकिन्छ। जस्तै डेलाइट आउटडोरमा कति समय व्यतीत गर्यो र आइफोन र आइप्याडहरु युज गरिरहँदा उक्त डिभाइसहरु कति नजिकबाट प्रयोग गरिरहेको छ ती कुराहरुको एप्पल वाचले निगरानी गर्नेछ। अब iOS 17 मा अफलाइन म्यापको प्रयोग गर्न सकिनेछ। त्यसको लागि सेलेक्टेड एरियालाई डाउनलोड गर्नुपर्नेछ। यसरी डाउनलोड गरिएको म्याप एरियालाई एप्पल वाचमा पनि नेभिगेट गरेर हेर्न सकिनेछ र त्यहाँ भएका डिटेल जान्न सकिनेछ। जब तपाईको आइफोन एप्पल वाच कनेक्टेड रेन्जमा अन अवस्थामा रहनेछ। आइफोन टु आइफोन नेम ड्रप गरे जस्तै आइफोन टु एप्पल वाच नेम ड्रप गर्न सकिनेछ। यसमा के हुन्छ भने नयाँ व्यक्तिसँग नेम ड्रपको सहायताले कन्ट्याक्ट इन्फर्मेसन शेयर गर्न सकिन्छ। आइफोनसँग एप्पल वाच फेसलाई एक आपसमा नजिक ल्याएर। त्यसैगरी एप्पल वाचमा फेस टाइममा कसैले सेन्ड गरेको रेकर्डेड भिडियो मेसेजलाई एप्पल वाचमा डाइरेक्ट हेर्न सकिनेछ र अब ग्रुप फेस टाइम अडियो कल पनि सपोर्ट गर्नेछ एप्पल वाचले। साथीहरु, यिनै हुन् एप्पल वाच OS 10 को नयाँ फिचर र लुक्स। तपाईहरुलाई एप्पल वाच OS 10 कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र
अन्य साथीहरूलाई सेयर गरिदिनु होला। WatchOS को हिस्ट्री हेर्दा यसको स्टार्टिङदेखि नै लगभग उस्तै इन्टरफेस र केही परिमार्जित वाच फेस र नयाँ एप्लिकेसनका साथमा केही फिचरहरू समावेश भएको भए पनि खासै अन्य चेन्जेस भएको थिएन। त्यसैले WatchOS 10 मा भएको यो ह्युज चेन्जेसहरू मलाई मन पर्यो, इभन तपाईहरुलाई पनि मन पर्नेछ। अन्तमा अब म WatchOS 10 को सफ्टवेयर अपडेट कुन एप्पल वाचले पाउनेछ त्यो बताउनेछु। WatchOS सपोर्टेड डिभाइसेसहरुमा एप्पल वाच सिरिज 4, सिरिज 5, एप्पल वाच SE, सिरिज 6, सिरिज 7, सिरिज 8 र एप्पल वाच अल्ट्राले WatchOS 10 को सफ्टवेयर अपडेट पाउनेछ। यसपछि म तपाईहरु समक्ष iOS 17 को पनि केही नयाँ फिचरहरू र केही यसको लुक्सहरूको बारेमा भिडियो बनाउने छु। आशा छ तपाईहरुले यो भिडियो मन पराउनु हुनेछ र भिडियो मन परेमा लाइक गरिदिनु होला र आगामी दिनमा आउने iOS 17, iPadOS 17 को बारेमा जान्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई बज गर्नु होला। यदि तपाई पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरु मसँग जोडिसक्नु भएको छ भने केही समय प्रतीक्षा गर्नु होला। त्यसपछि तपाईहरुले iOS 17 र iPadOS 17 को पनि केही नयाँ फिचरहरू र अपग्रेड भएका कुराहरू चाहिँ थाहा पाउनुहुनेछ। हस् त आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईहरु पनि च्यानललाई फलो गर्दै रहनु होला। आगामी भिडियोमा तपाईहरुसँग चाहिँ भेट हुने नै छ। आजको लागि यति नै। तपाईहरुको दिन शुभ रहोस्। ह्याभ अ नाइस डे। बाइ बाइ।